कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। 2072 साल वैशाख 12 गते नेपालमा महाभूकम्प गयो। त्यसले 32 वटा जिल्लालाई प्रत्यक्ष प्रभावित गर्यो र लाखौं मानिसहरू प्रभावित भए। यी प्रभावितहरूलाई पुनर्स्थापित गर्नका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भयो 2072 साल पुस 10 गते। महाभूकम्पको 6 वर्ष बितेको छ र यस बीचमा पुनर्निर्माणका थुप्रै कामहरू भएका छन् र पुनर्निर्माण प्राधिकरणको म्याद 78 पुस 10 सम्म कायम गरिएको छ र यो अवधिमा पुनर्निर्माणका कामहरू सम्पन्न हुने अपेक्षा गरिएको छ। हामी कुन अवस्थामा छौँ? के साँच्चै आगामी पुस 10 भित्र सबै काम सकिएलान्? यी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद हजुर। अब तपाईको 5 वर्ष, तपाईँ भनेको प्राधिकरणको, किनभने व्यक्ति त परिवर्तन हुनुभएको छ बीचमा, प्राधिकरणको 5 वर्ष र केही महिनाको अवधि काम भयो पुनर्निर्माणको। हामी कहाँनिर छौँ यति बेला? पुनर्निर्माणको करिब सम्पन्नताको चरणमा छौँ भन्न हामी सक्छौँ। कसरी चाहिँ भन्दाखेरि हाम्रो पुनर्निर्माण गर्नुपर्ने टोटल कामलाई चाहिँ हामीले हेऱ्यौँ भने त्यसको अहिले कति सम्पन्न भयो, कति बाँकी छन् भनेर हेर्दाखेरि चाहिँ हामी त्यो पाउँछौँ। जस्तो व्यक्तिगत घरहरू जनताको जुन बनाउनु पर्ने थियो, त्यो बनाउनु पर्ने घरहरू मध्येमा 8,11,000 जति हामीले घरहरू बनाउनु पर्ने थियो। त्यसमध्येमा हामीहरूले करिब 93% बराबरको घरहरू अब सम्पन्नता चरणमा पुगिराखेका छन्, सम्पन्न हुन लागिराखेको अवस्था छ। हामी 86% भन्दा बढी जनतालाई चाहिँ दोस्रो किस्ताहरू दिएर उहाँहरूले घर बनाइराख्नु भएको अवस्था छ। हामीले बस्ती स्थानान्तरण गर्नुपर्ने 279 वटा बस्तीहरू थिए, त्यसमा रहेका 4,720 जना लाभग्राहीहरूलाई स्थानान्तरण गर्नुपर्ने थियो। हामीले त्यसको व्यवस्थापन मिलाएका छौँ। जग्गाको व्यवस्थापन मिलाएर चाहिँ कहाँ सार्ने, कसरी सार्ने, कसलाई एकीकृत बस्तीमा राख्ने, कसलाई चाहिँ व्यक्तिगत रूपमा जाने, त्यसका डिफ्रेन्ट मोडल गरेर चाहिँ हामीले काम गरेका छौँ। 11,000 भन्दा बढी करिब 12,000 को सङ्ख्याको भूमिहीन चाहिँ लाभग्राहीहरूलाई जग्गाको व्यवस्थापन मिलाइकन घर बनाउने खालको अवस्था बनाएका छौँ। शिक्षण संस्थाहरूको पुनर्निर्माण करिब 85% बराबर हाम्रो 7,553 मध्येमा सम्पन्न भएको अवस्था छ। चाहिँ स्वास्थ्य संस्थाहरू 1197 मध्येमा चाहिँ हामी करिब 83% बराबरको काम चाहिँ सम्पन्न गर्न लागिराखेका छौँ। पुरातात्विक सम्पदाहरू पनि त्यस्तै ढङ्गले अगाडि बढाएको छ। यी समग्र कुराहरूलाई हेर्दाखेरि पुनर्निर्माणको जुन खालको प्रगतिको अवस्था अहिले हामीसँग छ, हामी सम्पन्नताको अवस्थामा छौँ भन्न सकिन्छ। जस्तो पहिलो प्राथमिकता पुनर्निर्माण प्राधिकरणको पहिलो प्राथमिकता व्यक्तिको आवास हो। हजुर। त्यसमा चाहिँ तपाईँले भन्नु दोस्रो किस्ता 86% लग्यो। अब कहिले सक्नुहुन्छ उहाँहरू? तेस्रो किस्ता पनि दिनुहुन्छ? हो, हामी के गरिरहेछौँ भन्दाखेरि एउटा निश्चित कार्ययोजनाका साथ काम अगाडि बढिरहेको छ। अहिले हामी सम्पन्नता गर्ने गरेर जस्तो 93% जनताले घर बनाउन थालिसकेको अवस्था वा निर्माण सम्पन्न गर्न लागिरहेको अवस्था छ। अनि त्यसो हुँदाखेरि हामीले यो वैशाख महिनाको अन्तसम्ममा सबै चाहिँ लाभग्राहीहरूले तेस्रो किस्ताको निम्ति जुन जतिखेर चाहिँ उहाँहरूले चाहिँ त्यो छानो अगाडि चाहिँ पैसा दिने व्यवस्था छ, अर्थात् हामी एडभान्समा पैसा दिन्छौँ जनतालाई, त्यो मोडालिटीमा दिँदाखेरि छानो अगाडि चाहिँ अन्तिम किस्ता हामीले चाहिँ रकम दिने हो। त्यो गर्नको निम्ति यो समय अवधि तोकेका छौँ। यो भित्रमा उहाँहरू सबैले चाहिँ हाम्रो आफ्नो काम सम्पन्न गरेर निवेदन चाहिँ प्राधिकरणमा ल्याइसक्नुपर्छ यो वैशाख मसान्तसम्ममा। र त्यस पछाडि यो आर्थिक वर्षभित्रमा उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ रकम जेठ मसान्तसम्मको टार्गेट गरिरहेछौँ। तेस्रो किस्ता लगायतको रकम चाहिँ सम्पन्न गरेर हामी दिने खालको सोचका साथ यो कामहरू अगाडि बढाएका छौँ र हाम्रो अपेक्षा छ जनताले सबै चाहिँ लाभग्राहीहरूले जेठ मसान्तसम्म पैसा लिने अवस्था बन्नेछ वा वैशाख मसान्तसम्म उहाँहरूले आफ्नो घर निर्माणको काम तेस्रो किस्ताको लागि चाहिँ जुन लिनुपर्ने किस्ता हो त्यसको निवेदन दिइसक्नुहुनेछ। यो 7%ले चाहिँ निर्माणको रुचि राखेनन् अथवा के कारणले 7% छुटिराख्यो? यसमा कतिपय लाभग्राहीहरू हाम्रो नियम के छ भन्दाखेरि कानुनी व्यवस्था कुनै लाभग्राहीको नाम चाहिँ निस्क्यो, उहाँहरूले कुनै कारणले पैसा लिनु भएको छ भने पनि यदि अन्यत्र घर छ भने उहाँहरूले त्यो अरू पैसा पाउनुहुन्न उहाँहरूले, होइन? वा चाहिँ उहाँको लाभग्राही सूचीकृत चाहिँ हुनुहुन्छ, त्यो भए तापनि उहाँहरूले पैसा पाउनुहुन्न। यो खालको व्यवस्था छ। त्यसको हुँदाखेरि कतिपयले चाहिँ झुकिएर ल ठिक छ म पैसा पाइहाल्छु गर्छु, किनकि प्राधिकरणलाई चाहिँ अब पहिला त त्यो जानकारी जनताले जानकारी दिने हो। हामीसँग इन्टिग्रेटेड इन्फर्मेसन सिस्टम त छैन। कसैको व्यक्तिको घर सम्पत्ति कति छ टोटालिटीमा भनेर
भन्ने खालको त्यस्तो एकीकृत खालको इन्फर्मेसन मोडालिटी त हामीसँग त छैन। त्यसो भए हुनाले हामीले जनताले दिएकै विवरण वा सरजिमिनमा दिएको विवरण वा स्थानीय तहले गरेको सिफारिसलाई आधार मानेर काम गर्नुपर्ने अवस्था हुन्छ। कतिपय मान्छेहरूले अलिकति चाहिँ त्यसलाई गलत विवरण दिएर पनि त्यस्तो देखियो। तर त्यसो हुँदाखेरि हामीले चाहिँ पैसा दिने गरेर जसलाई दियौँ उहाँहरूले यो पैसा हामीले लिन पर्ने पाइने पैसा रहेनछ, मेरो त घर अन्यत्रै छ, म फिर्ता गर्छु, यो प्रक्रियाबाट पनि उहाँहरू जानुभएको छ। कतिपय काठमाडौँ उपत्यकाभित्र भएका घरहरू चाहिँ यहाँ चाहिँ विभिन्न खालका कम्प्लेक्स खालका चाहिँ इस्युज, पारिवारिक इस्युज भनौँ न, जस्तो घर बनाउनु पर्ने छ, 2-3 भाइको नाममा घर छ, पुर्खौली घर हो। अब आज एउटा भाइले, तिनै भाइले चाहिँ पैसा बिहोर्न पर्यो, अनि कुन चाहिँ भाइले बिहोर्ने होइन। यो 3 लाख रुपियाँ सरकारले त दिने हो, तर त्यो अब करोडौँको घर बनाउने खालको कुरा छ काठमाडौँ उपत्यकामा। अब तल बहुतले घर बनाउने छ, अनि त्यो अहिले 3 लाखमा मात्रै जनताले पर्खेर किन बस्ने, हामी त आफ्नो तरिकाले जतिखेर पैसा हुन्छ त्यही टाइममा हामी गर्छौँ भन्ने ढङ्गले यस्ता खालका चाहिँ प्रकृतिहरू। अनि कतिपय कुरा मापदण्डभन्दा विपरीत बनेका घरहरू, वहीँ चाहिँ 1 आनामा बनाएको थियो, 2 पैसामा बनाएको थियो, आज चाहिँ तपाईँको नगरपालिकाको मापदण्डसँग फिट गरेर जानुपर्ने अवस्था आउनुभयो। यी कारणले गर्दाखेरि केही घरहरू उहाँहरूले नबनाएको अवस्था देखिन्छ। तर हामीले के भनेका छौँ भनेदेखि मापदण्ड चाहिँ नगरपालिकाले आफ्नो मापदण्ड अनुसार जानु पर्यो, किनकि हामी सहर बिगारी गरेर जानु त भएन। तर परम्परागत चाहिँ घरहरू, हाम्रो पुराना घरहरू भत्केका हुन् धेरै जसो, त्यसलाई चाहिँ बनाउनको लागि हामीले चाहिँ स्पेसल मापदण्डहरू नगरपालिकाले स्वीकृति गरेर जान सक्ने व्यवस्था मिलाएका छौँ। त्यो गर्दाखेरि अहिले केही घरहरू, बहुतले घरहरू पनि त्यसरी बनेर अगाडि बढिरहेछ। चाहिँ यो 5-7% बराबरको यस्ता कारणहरू हामी देख्छौँ। तर के हाम्रो चाहिँ अहिलेको लक्ष्य के छ भन्दाखेरि जसले घर बनाउनुहुन्छ उहाँहरूलाई बनाउने कुरामा फोकस गरेर सहयोग दिनु पर्यो। के सहयोग गरेर चाहिँ उहाँहरू बनाउन सक्नुहुन्छ, विशेष गरी विपन्न वर्ग, सबभन्दा पछाडि परेको वर्गले यदि घर बनाउन सकेको छैन भने त्यसलाई चाहिँ प्रोत्साहन दिने, त्यो हामीले अभियान पनि सुरु गरेका छौँ। जस्तो अहिले हामीले 900 जना घुम्ती डकर्मीहरू र 250 जना सामाजिक परिचालकहरूलाई परिचालन गरेर गाउँ-गाउँमा परिचालन गरेर जसले नसक्ने अशक्तहरू छन् उहाँहरूलाई सहयोग गरेर घर बनाइदिने, घर बनाउने क्रममा सहयोग गर्ने। 3 लाख रुपियाँको अतिरिक्त सरकारले अर्को 50,000 रुपियाँ पनि दिने, चाहिँ त्यस्ता खालका जोखिम वर्गका लाभग्राहीलाई भनेर त्यसको नीति र एउटा चाहिँ कार्यविधिका साथ र जनशक्ति परिचालन गरेर हामी त्यसलाई चाहिँ केन्द्रित गरेर चाहिँ घर बनाउने कुरामा सुनिश्चित गर्ने। अब कसैले नबनाउने हो भनेदेखि अब नेम लिस्टबाट हामीले हटाउँछौँ, किनकि त्यसलाई चाहिँ पर्खेर बसिराख्ने खालको कुराको विषय भन्दैन, हामी क्लोज गर्छौँ। जस्तो यसैमा एउटा मैले यही भूकम्पको सन्दर्भमा एउटा आलेख पढ्दै थिएँ, भक्तपुरको एउटा उदाहरण छ। 1 पैसामा घर थियो, 3 जना दाजुभाइको संयुक्त थियो, त्यो पुरै भत्क्यो। तर 3 जनाको बनाएको छैन, डेरामा बसेका छन्, घर बन्ने अवस्था छैन। कसको नाउँमा ती 3 जना पीडित हुन्, कसरी उनीहरूको व्यवस्थापन कसरी हुन्छ? राज्यले त्यसको विकल्प के दिन्छ? हामीले 2टा अहिले मैले भने जस्तो उहाँहरू यदि भूमिहीन हो भने, जस्तो 1 पैसा हो भने ल ठिक छ, एक भाइले त्यहाँनिर बनाउने भयो, चाहिँ 1 पैसा बन्ने होइन भनेदेखि नबन्ने कुराको सुनिश्चित गर्न पर्यो। उहाँहरू चाहिँ कहीँ पनि छन्, नेपालभरि मुलुकभरि कहीँ पनि जग्गा छैन भने जग्गा हामी सुकुम्बासी हौँ भन्ने हुन पर्यो। यदि सुकुम्बासी हो भने उहाँहरूले स्थानीय तहमा निवेदन गर्नु पर्यो, म चाहिँ भूमिहीन भएँ, मसँग जग्गा छैन, म घर बनाउन चाहन्छु भने 3 भाइकै बारेमा चाहिँ अंशबन्डा के हुन्छ, कागजपत्र केही न केही उहाँहरूको होला, 3 भाइको चाहिँ छुट्टा भिन्न भएको केही कुरा होला, भएन भने सरजिमिन गरेर पनि उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। अनि नगरपालिकामा उहाँले निवेदन दिनु पर्यो, अनि स्थानीय तहले सिफारिस गरेर उहाँहरू भूमिहीन हो, उहाँलाई जग्गाको व्यवस्थापन गरिदिनु पर्यो, यो ठाउँ उपयुक्त हुनसक्छ भनेर कुनै जग्गा त्यहाँ चाहिँ भक्तपुर नगरपालिका वा भक्तपुर जिल्लाभित्रैमा पनि कुनै पनि ठाउँ चाहिँ यो ठाउँमा एकिन गरेर बनाइदिनु पर्यो उहाँहरूलाई घर, उहाँ त निश्चितै भूमिहीन हो भने त्यो जग्गा जानेर निर्णय हुन्छ। त्यसलाई निर्णय गर्नलाई प्राधिकरणमा पनि आइपुग्नु पर्दैन, हामीले अथोरिटी डेलिगेट गरेर जिल्लाको पुनर्निर्माण समन्वय समिति छ, जहाँ सङ्घीय सांसदहरू सबै त्यो जिल्लाका त्यहाँनिर त्यो संयन्त्रमा हुनुहुन्छ, प्रदेश सभाका सभासद हुनुहुन्छ, स्थानीय तहका चाहिँ प्रमुखहरू हुनुहुन्छ सबै, र जिल्लाका सिडिओ अनि मालपोतका अधिकृत लगायतका सबै चाहिँ जिल्ला स्तरका चाहिँ कार्य प्रमुखहरू रहने एउटा महत्त्वपूर्ण चाहिँ एउटा एपेक्स स्ट्रक्चर भनौँ न जिल्लाको लागि, त्यो चाहिँ बनाएका छौँ। त्यसले निर्णय गरिकन यो इन्क्रोच हुने जग्गा पनि होइन, यहाँ चाहिँ भोलि चाहिँ यसले समस्या पनि पार्ने होइन, तर यो ठाउँमा बनाउन दिँदाखेरि यिनीहरू भूमिहीन हुन्, साँच्चीकै चाहिँ गरिब छन्, पछाडि परेको छन्, दिनपर्छ भनेर भनेको अवस्थामा प्राधिकरणले 3 लाख रुपियाँ पैसा दिएर त्यो ठाउँमा घर बनाउने कुराको हामीले सुनिश्चित गरेका छौँ। तर अब उहाँको कुरा सुन्दै गर्दा प्रधानमन्त्रीले बनाइदिन्छु भन्नुभएको थियो, बनाइदिनु भएको छैन, उहाँहरू त माथि हेरिराख्नु भएको छ। यस्तो भयो, उहाँहरू चाहिँ कुरा भने माथि हेर्न थालेर जानु भएन, उहाँ तलै जानु पऱ्यो, किन सबै जनताले प्रधानमन्त्रीलाई भेट्न सक्दैन, सबै जनताले सिओ त अलिकति सजिलो छ, मेरो एक्सेस एकदमै सहज गर्न आएको हुन्छु मैले चाहिँ जनतालाई सहजताका साथ आउने गरेर होइन, कोही पनि आउनुहुन्छ भने चाहिँ हामी भेट्छौँ, केही समस्या छैन। तर कुरा चाहिँ के भनेदेखि हामी कार्यविधि नै यस्तो बनाएको छौँ, उहाँ वडामा सम्पर्क गरेपछि वडाबाट चाहिँ जुन कार्यविधि छ भएन नि जिल्ला तहको चाहिँ प्राधिकरणको कार्यालय छ, त्यहाँ सम्पर्क गर्नुभयो भने तपाईँको यो प्रावधान मैले चाहिँ सार्वजनिक रूपमा भनिरहेको छु सम्भव छ। अघि मैले भनेको 12,000 भूमिहीनहरूले चाहिँ यस्तै प्रकृतिमा जग्गा प्राप्त गरेर घर बनेको अवस्था छ, तपाईँले पनि प्राप्त गर्नुहुन्छ, कृपया तपाईँ
तपाईँ छिटोभन्दा छिटो त्यहाँ सम्पर्क गरेर बनाउने कुरामा लाग्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। जस्तो पुनर्निर्माणका कामहरू 93% इन एन एभरेज त्यो सबै एक्युमुलेट ढङ्गमा भन्नुभयो होला यहाँले। तर कतिपय चाहिँ विद्यालयहरू अघि यहाँले भन्नुभयो 83% विद्यालयहरू बने, त्यो 17% कहिले बन्छन्? यसको अनगोइङ छ। अहिले निर्माणको काम धमाधम भइरहेको छ। अहिले हाम्रो 17%को 100% काम सुरु भइसकेको छ होइन। के विद्यालय जग्गाको कारणले, अर्को कारणले, के कारणले नभएर चाहिँ भएको कुरा आफ्नो ठाउँमा होला होइन। एकार्थ हामी अहिले कुरा गर्दै गर्दाखेरि 7553को विद्यालयको कुरा गर्दैछौँ। हामी करिब 50,000 कक्षा कोठा बनाउने कुरा गर्दैछौँ। विद्यालयको कुरामा त म के भन्छु सुरेश सर भन्दाखेरि, हामीले नेपालमा विद्यालयको निर्माणमा 3 वर्षको यो पछिल्लो 3 वर्षमा सबभन्दा बढी कामहरू भएको, यो अहिलेको 5 वर्षको टोटल टाइम हामी लियौँ भने पनि क्रान्ति गरेका छौँ। यतिको स्केलको चाहिँ संरचना थाहा छैन, भविष्यमा हामी बनाउला, जाला भनौँ, भविष्यको कुरा त हामी हुँदैन भन्न पर्दैन। इतिहासमा आजसम्म यो स्केलको काम हामी पहिलोपटक गर्दैछौँ र चाहिँ सङ्ख्यात्मक मात्रै कि गुणात्मक पनि। अब के छ भनेदेखि यसको क्वालिटी अफ द के अरे चाहिँ तपाईँको चाहिँ पूर्वाधार, अहिले त हामीले पूर्वाधारको कुरा गर्दैछौँ, म क्वालिटी अफ एजुकेसनको कुरा पनि अलिकति आउँला। तर कुरा चाहिँ पूर्वाधारको क्वालिटीको हिसाबले हाम्रो अब कहिले ढल्दैन। अब हाम्रा बाबुआमाहरू आफ्ना बच्चाहरूलाई स्कुलमा पठाउँदाखेरि सुरक्षित चाहिँ स्कुलमा पठाएको कुराको उहाँ अनुमति गर्नुहुन्छ। अब भूकम्पले वा अरू विपदबाट चाहिँ ढल्ने के हुने खालको चाहिँ विद्यालय बनेका छैनन्। त्यो कुराको सुनिश्चितता भएको अवस्था छ। खुला चाहिँ तपाईँको क्षेत्र चाहिँ प्राप्त भएको छ। एउटा चाहिँ पुस्तकालय छन्, अरू खालका चाहिँ तपाईँको विद्यालयलाई चाहिने पूर्वाधारहरू भएको छन्। अब हामी यो पूर्वाधारको यो जगमा टेकेर नेपालको एजुकेसनको क्वालिटीलाई इन्हान्स गर्ने जुन स्कुल सेक्टर रिफर्म प्रोग्राम लगायतका थुप्रै प्रोग्रामहरू अहिले शिक्षा मन्त्रालयबाट सञ्चालन भइरहेका छन्। अब स्थानीय तहलाई चाहिँ यो अधिकार र जिम्मेवारी गएको अवस्था छ अहिले होइन। स्थानीय तह मार्फतै चाहिँ विद्यालयहरूको परिचालन गर्ने खालको व्यवस्था भइरहेछ। अब प्रत्येक चाहिँ स्थानीय तहले र सरकारले चाहिँ यसलाई एजुकेसनको क्वालिटी इन्हान्समेन्ट गर्ने खालको विशिष्ट एउटा अभियान चाहिँ सुरु गरेको अवस्थामा 32 जिल्लामा शिक्षाको पूर्वाधारको हिसाबले ठुलो चाहिँ लेभलको फड्को मार्न सक्छ। पूर्वाधारहरू पनि पुगेको छ जस्तो भन्नु न। अहिले भन्यो भने अनलाइन क्लासको कुरा आइरहेको छ, दुनियाँभरि त्यही विकल्प छ। अब त्यहाँ त बिजुली चाहियो, सबै कुरा ती सहित ख्याल गरेर बनाइएका छन् कि स्कुल जहाँ थियो त्यहीँ बनेको छ? होइन, स्कुल त हाम्रै सकेसम्म जग्गा एभाइलेबल भएको ठाउँमा गएको छ। अलमोस्ट 100% स्कुलहरूमा हाम्रो चाहिँ विद्युतको चाहिँ प्रावधान चाहिँ गरिरहेका छ। शौचालयको प्रबन्ध गरेका छौँ हामीहरूले, खानेपानीको प्रबन्ध गरिरहेका छौँ। कहीँ छैन भने पनि हामीले व्यवस्थापन मिलाउने गरेर व्यापक चाहिँ कार्यक्रमहरू विगतमा चाहिँ स्कुल बनाउने कुरा स्कुल तत्काल गइहाल्यो। शौचालय र चाहिँ तपाईँको चाहिँ खानेपानीको व्यवस्थापनमा आउँदाखेरि चाहिँ त्यो कार्यक्रमहरू अलिकति अलमल भइरहेका रहेछ। त्यसलाई सबै स्कुलमा अनिवार्य रूपमा चाहिँ शौचालय र चाहिँ तपाईँको पानीको व्यवस्थापन गरेका छौँ। किनकि त्यो भनेको चाहिँ विद्यार्थीको एउटा चेतनाको स्तर परिवर्तन गर्ने एजुकेसनको एउटा कम्पोनेन्ट नै हो। किनकि हामी आफैले टोयलेट खराब बनाएर राख्छौँ, टोयलेटको एप्रोप्रिएट व्यवस्था गर्दैनौँ, खानेपानीको व्यवस्थापन गर्दैनौँ भने बच्चाले के सिक्छ? राम्रोसँग सिक्दैन। त्यसैले त्यो अभियान चाहिँ हामीले सुरु गरेर त्यसको व्यवस्था मिलाएका छौँ। स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य संस्थाका भवनहरू चाहिँ अलिक कम बनेका हुन् तुलनात्मक रूपमा। यस्तो हामीले चाहिँ 58% बराबरको चाहिँ स्वास्थ्य संस्था 1197मा सम्पन्न भइसकेको अवस्था छ। त्यसमा 500 बन्न बाँकी छ अझै। हो, हाम्रो अहिले चाहिँ 500 बन्न बाँकीमा पनि तपाईँको अहिले चाहिँ हाम्रो 58% बराबरको काम सम्पन्न भएको अवस्थामा हामी करिब चाहिँ अर्को 27% बराबरको काम चाहिँ प्लस भएर गएको छ। भनेको 85% बराबरको स्वास्थ्य संस्था सम्पन्न हुने चरणमा गइसकेको छ। मलाई लाग्छ यो चाहिँ हाम्रो अब स्वास्थ्य संस्थाहरू यो काम गर्दाखेरि 1 वर्ष 1.5 वर्ष 2 वर्षभित्रमा कन्ट्र्याक्ट भएर काम हुने गर्छ। त्यो चाहिँ जनरली त्यसो हुँदाखेरि चाहिँ यो आर्थिक वर्षमा ठुलो सङ्ख्यामा चाहिँ यो चाहिँ सम्पन्न हुनेछ। अलिकति दात्री निकायहरूबाट दिनुपर्ने रकम बजेट लगायतको व्यवस्थापनमा अलिकति केही समय यसमा लागेको हो। विगतमा फेरि स्वास्थ्य मन्त्रालयले जाने कि अनि चाहिँ अर्को निकायबाट काम गर्ने शहरी विकास भनेर अलिकति के कन्फ्युजनहरू रहेको थियो। मैले पछिल्लो कार्यकालमा आइसकेपछि त्यो सबै कन्फ्युजनलाई चाहिँ निमिट्यान पारेर अनि काम सुरु गर्नुपर्ने हुँदाखेरि अलिकति चाहिँ पछाडि चाहिँ गएको। तर यसले एउटा गति चाहिँ अहिले समातेछ। भनौँ न 85% बराबरको स्वास्थ्य संस्था सम्पन्नता हुन लागिराख्ने भनेको राम्रो पक्ष हो। सम्पन्नताको प्रक्रियामा अन्तिम चरणमा छन् भनेको 15% चाहिँ फेरि पनि बाँकी छन्। हामी आगामी आर्थिक वर्षमा त्यसको बजेट व्यवस्थापन मिलाएर कार्यान्वयन हाम्रो वित्तीय व्यवस्थापन योजनाको खाका स्वीकृति भइसकेको छ। सरकारले चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रलाई चाहिँ अत्यन्त महत्त्व दिनुपर्छ भन्ने खालको नीति पनि छ। त्यसो हुँदाखेरि यसलाई फोकस भएर आगामी वर्षमा सबै कामहरू सम्पन्न हुनेछन्। अर्को राष्ट्रिय सम्पदाहरूमा नि अलिकति काम कमै भएको जस्तो देखिन्छ। पुरातात्विक सम्पदामा के हो भन्दाखेरि हामी अहिलेसम्म यो हाम्रो काठमाडौँ उपत्यकाको भनेदेखि त 61-62% बराबरको काम सम्पन्न नै भइसकेको छ। अनि समग्र जिल्लादेखि टोटालिटीमा हेर्दाखेरि 920 मध्येमा हाम्रो अहिलेसम्ममा हामीले करिब 51% बराबरको काम चाहिँ सम्पन्न गरिसकेको अवस्था छ भने अर्को 32% चाहिँ अनगोइङ छ, काम भइरहेको छ। त्यसको अर्थ 83% बराबरको सम्पदा अब सम्पन्नताको चरणमा छ। जस्तो तपाईँले चाहिँ हेर्नुभयो भने बसन्तपुर बन्न लागेको करिब 4 वर्ष भयो, 5 वर्ष भयो।
होइन। अब त्यसलाई चाहिँ अब हामी सम्पन्न अवस्थामा भइरहेछ, त्यो सिधा एउटा सम्पदा सिद्धिएको हुन्छ, तर त्यो एउटा ठुलो टाइम टेकिङ भयो। त्यो 32% मैले कुरा गरेँ त्यहाँनिर छ। अब अरू चाहिँ सम्पदाहरू हामी चाहिँ त्यसलाई चाहिँ अब चाहिँ हात हाल्दैछौँ, अब त्यसलाई चाहिँ क्रमशः काम गर्छौँ। तर कुरा चाहिँ के हो भन्दाखेरि नि सम्पदाको काममा हामी नयाँ संरचना बनाए जस्तो ढङ्गले गर्न मिल्दैन। हाम्रो पुरानै प्रविधि, पुरानै निर्माण सामग्री अनि पुरानै चाहिँ तपाईँको शैलीमा अनि स्थानीय जनता त्यससँग रिलेटेड चाहिँ थुप्रै समुदायसँगको त्यहाँ अन्तर सम्बन्ध छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने सहित गरेर काम गर्दाखेरि यसले केही टाइम टेकिङ हुन्छ, केही समय लागेको यथार्थ हो। हामीले चाहिँ हतारोमा चाहिँ काम गर्ने र फुर्सदमा पछुताउने गर्नु हुँदैन पुरातात्विक सम्पदामा। यसलाई मिहिन ढङ्गले नै काम गर्नुपर्छ र हिजोको जस्तो हाम्रो पुर्खाहरूले बनाए त्यस्तै बनाउनुपर्छ। त्यसले गर्दाखेरि केही त गुरु योजना नै स्वीकृत भएको छैनन् भनेर पनि आछ। होइन, हामीले म यसरी बताउँ, सम्पदाहरू त जुन भत्केका छन् त्यसलाई संरक्षण गर्ने खालको ढङ्गले त हामीले त सबै कामहरू अगाडि बढाइसकेका छौँ। कुन कुन गर्ने त्यसको डिजाइन सबै कुरा भइसकेका छ, त्यो अहिले हाम्रो कार्यान्वयन गइरहेछ। हामीले बियोन्ड गर्न खोजेको प्राधिकरणले चाहिँ बियोन्ड, जस्तो भनौँ न बसन्तपुरमा भत्केका सम्पदाहरूको पुनर्निर्माणको कुरा गर्दै गर्दाखेरि बसन्तपुरमा चाहिँ हिजो चाहिँ के थियो, त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रहरी कार्यालय थियो होइन, अनि त्यो प्रहरी कार्यालय हामी हटाउन खोजिरहेछौँ। त्यहाँ दुईवटा विद्यालयहरू थिए, ती विद्यालयहरू चाहिँ हिजो चाहिँ पहिलाको चाहिँ सम्पदाको स्वरूप त्यस्तो थिएन, पुरानै स्वरूपमा चाहिँ लैजाने गरेर हामीले सोचिराखेका छौँ। भूकम्पले भत्काएर त होइन त्यो होइन, हामीले चाहिँ बिल्ड ब्याक बेटरको जुन प्रिन्सिपल चाहिँ सिद्धान्त चाहिँ अवलम्बन गऱ्यौँ, त्यो सोच अनुसार हिजोको भन्दा राम्रो अझ बेटर पुरातात्विक सम्पदाको सन्दर्भमा बेटर भनेको के भने हाम्रो पुर्खाले बनाएको जुन फुटप्रिन्ट छ त्यही फुटप्रिन्टमा चाहिँ त्यसलाई चाहिँ बनाउनु चाहिँ राम्रो हुन्छ। त्यसो हिसाबले चाहिँ हामीले त्यो काम गर्दैछौँ। त्यो काम चाहिँ क्रमशः गर्दाखेरि चाहिँ हाम्रो त्यो गुरुजना बनाएर काम गर्ने ढङ्गले गर्दाखेरि चाहिँ त्यो काम निरन्तर रूपमा यो भनेको जसलाई विस्थापन गर्नु पर्यो तिनीहरूको विषय चाहिँ बाँकी भयो किनकि ती कामहरू चाहिँ हामीले क्रमशः गर्दै जाने हो। प्राधिकरणले पुनर्निर्माणको काम चाहिँ सम्पन्न गर्छ, सँगसँगै एउटा रोडम्याप पनि दिन्छ सरकारलाई, सरकारका सम्बन्धित निकायहरूलाई कि अब चाहिँ जानुपर्ने मार्गचित्र यो हो, यसरी गऱ्यो भने यो सम्पदाहरूको समग्रतामा चाहिँ संरक्षण पनि हुन्छ र हाम्रो पर्यटनको केन्द्रका रूपमा हाम्रा सम्पदाहरू हाम्रो पहिचानहरूलाई पनि बोकेर बस्नेछन् र पर्यटनको केन्द्रको रूपमा पनि विकास भएर जानेछन्। यो सोचका साथ हामीले बृहत्तर गुरुजनाहरू 7वटै विश्व समुदाय क्षेत्रहरूको बनाएका छौँ। त्यसको अर्थ के होइन भने पुनर्निर्माणको काम सम्पन्न भएन, त्यसैले योजना अब स्वीकृत हुँदैछन् भन्ने अर्थमा बुझ्नु हुँदैन। तर समाचार त्यो ढङ्गबाट पनि आए, अब हामीले त्यसरी सम्प्रेषण गर्न पर्यो हामीले। हजुर, म फेरि यो नागरिकहरूको बस्तीको कुरामा आउन चाहेँ। जस्तो भूकम्पले जुन खालका नागरिकका घरहरू भत्कायो र हाम्रो जुन भौगोलिक बनोटमा घरहरू बनेका थिए जहाँ सुविधाहरू पुर्याउनका लागि अत्यन्त असहज थियो, एउटा घर एउटा ठाउँमा अर्को घर अर्को ठाउँमा भन्दा एकीकृत बस्ती विकासको हामीले अवधारणा त ल्यायौँ, तर त्यो चाहिँ सबैतिर जहाँ त्यो अवस्था आएको थियो त्यो अगाडि बढ्न सकेन। केही ठाउँमा त हुन सक्यो, तर अधिकांश ठाउँमा फेरि व्यक्तिले नै आफ्नो निर्माण गर्यो। किन, कहाँनिर समस्या अब किन गर्न सकेनौँ? यसको कुरा के हो भन्दाखेरि हाम्रो सबभन्दा पहिला चाहिँ एकीकृत बस्तीको कुरा गर्दाखेरि हामीले चाहेर घरहरूलाई सारेर एक ठाउँ ल्याउँछु भन्ने भन्दा पनि हाम्रो पनि चाहना त हुनु पर्यो, त्यसलाई प्राथमिकता दिने, प्रोत्साहन गर्ने, तर जनताको चाहनामा आधारित हुँदैछ। जनताको आवश्यकतासँग त्यो चाहिँ मिल्ने गरेर नभइकन त्यसले काम गर्दैन। हाम्रो चाहिँ तपाईँको चाहिँ गाउँ ग्रामीण क्षेत्रको चाहिँ तपाईँको चाहिँ आर्थिक सामाजिक अवस्था जुन छ, सांस्कृतिक अवस्था छ, त्योसँग फिट नभइकन चाहिँ एकीकृत बस्तीहरू बन्ने अवस्था हुँदो रहेछ। यो हाम्रो अनुभवले चाहिँ हामीले चाहिँ देख्यौँ। हामीले चाहिँ के भन्दाखेरि चाहिँ एउटै ठाउँमा ल्याउँदाखेरि मगर सम्प्रदाय छ भनेदेखि मगरको समुदाय चाहिँ एकै ठाउँमा उसको सांस्कृतिक सामाजिक हिसाबले मिल्छ। सँगसँगै हिजो पशुपालन गरिरहेको छ, हिजो चाहिँ तपाईँको उसले चाहिँ कृषिको काम गरिरहेको छ भनेदेखि उसको त्यो रोजगारीको अवस्था चाहिँ सुनिश्चित नभइकन पूर्वाधारको हिसाबले घरमा आएर बस्ने मात्रै कुराले उसको रोजीरोटी त चल्दैन, जीविकोपार्जन त चढ्दैन। त्यो बन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। त्यसको निम्ति तपाईँको उद्योग धन्दा वा अरू खालका वैकल्पिक रोजगारीका अवसरहरू सिर्जना गर्ने सँगसँगै चाहिन्छ। त्यो एकै दिनमा एकै रातमा एकचोटि चाहिँ बनाएर 2-3 वर्षभित्रमा रोजगारी चाहिँ आफै सिर्जना हुन्छ भन्ने कुरा पनि हुँदैन, किनकि त्यहाँ मान्छेका आफ्ना खालका डिफ्रेन्ट खालका क्षमताहरू छन्। उसको आफ्नो क्षमता अनुसारको आफ्नो क्यापेसिटी अनुसारको चाहिँ रोजगारीको अवस्था बन्न पर्यो। आफ्नो सम्पत्ति एकातिर छ, बस्ती अर्कातिर, यसरी त फङ्सन गर्दैन। त्यस्तै गर्दाखेरि चाहिँ एउटा यो समस्या चाहिँ देखियो, सामाजिक आर्थिक र जीविकोपार्जनको कुराहरूलाई एकै ठाउँ जोडेर जानु पर्दो रहेछ। त्यो आफैमा एक खालको जटिल प्रक्रिया हो। तर हामीले के गर्यौँ भनेदेखि त्यसको अर्थ फेरि एकीकृत बस्ती बनाउँदाखेरि पर युनिट इन्फ्रास्ट्रक्चर कस्ट कम हुने लगायतका थुप्रै खालका यसका फाइदाहरू छन् दीर्घकालीन हिसाबले। त्यसैले प्राधिकरणले के नीति लिएर आयो भन्दाखेरि चाहिँ तपाईहरू एकीकृत बस्तीमा आउन चाहनुहुन्छ भने हामी प्रोत्साहन गर्न चाहन्छौँ। तपाईँहरूलाई चाहिँ पूर्वाधार बनाउने कुराको निम्ति हामी चाहिँ सरकारको तर्फबाट अतिरिक्त पैसा दिन्छौँ। तपाईँहरूको ठाउँ चाहिन्छ, ठाउँ खोज्नुहोस्, त्यो ठाउँको जग्गाको व्यवस्थापन मिलाइदिन्छौँ, वा चाहिँ तपाईँलाई जग्गा किन्नलाई पैसा दिन्छौँ
होइन जग्गा किन्नु सुरक्षित ठाउँमा चाहिँ आउनुहोस् तपाईहरु आएर चाहिँ त्यहाँ बस्नुहुन्छ भनेदेखि एकीकृत बस्ती बनाउने कुराको निम्ति हाम्रो चाहिँ सम्पूर्ण रूपमा तपाईहरुलाई सहयोग हुन्छ अब यदि त्यस्तो स्थिति हुने नै होइन भने तपाईको बस्ती स्थानान्तरण गर्नुपर्ने जति पनि ठाउँहरू छन् त्यो गर्नको निम्ति तपाईहरुको त्यो असुरक्षित ठाउँमा नबस्नुस् त्यो हामीले चाहिँ जुन 279 वटा बस्तीको कुरा गरे नि त्यहाँ चाहिँ तपाईहरु नबस्नुस् अर्को ठाउँमा तपाई चाहिँ व्यक्तिगत ढंगले चाहिँ उहाँहरूले आफ्नो रिलेसनको नजिकमा वा आफ्नो रोजगारी पाउन सक्ने अर्को ठाउँमा चाहिँ तपाई चाहिँ सर्न चाहनुहुन्छ भने तपाईलाई सरकारले 2 लाख रुपैयाँ चाहिँ जग्गा किन्नलाई दिन्छ घर बनाउनलाई पनि पैसा दिन्छ तपाई आफ्नो स्वतन्त्र ढंगले पनि गर्न सक्नुहुन्छ त्यसो गर्दाखेरि कतिपय चाहिँ लाभग्राहीहरू के गर्नुभयो घरधनीहरू भन्दाखेरि आफूलाई उपयुक्त हुने चाहिँ जुन बस्ती पहिलेदेखि थियो नि त्यही ठाउँमा गएर बस्नुभयो र त्यसपछि चाहिँ सरकारले जग्गाको पैसा दियो त्यसपछि घर बनाउने पैसा दियो त्यसरी चाहिँ स्थानान्तरणको काम भयो त्यसले गर्दाखेरि यो चाहिँ अत्यन्त एकीकृत ढंगले सोच बनाउनु पर्ने पूर्वाधारको कुरा वा घरको कुरा मात्रै नभइकन फिजिकल कम्पोनेन्टमा नभइकन सोसियो इकोनोमिक एस्पेक्ट चाहिँ त्यसको जुन छ कल्चरल एस्पेक्ट छ त्यसलाई एकै ठाउँ लिएर आएर चाहिँ काम गर्नुपर्ने भएको हुनाले ठुलो संख्यामा नगएको त्यति हुँदाहुँदै पनि हामी 97 वटा एकीकृत बस्तीहरू हामीले बनाउने ढंगले चाहिँ कामहरू अगाडि बढेको छ योजनाहरू स्वीकृति भएर गएको छ मैले अस्ति भर्खरकै लाभराफमा गएर चाहिँ त्यो लामो समयदेखि गैरपछि नेपाली संघको एउटा सोच सपना त्यो हामी सबैको सपना त्यो काम गरौँ भनेर चाहिँ हामी लाग्यौँ स्थानीय जनतालाई कन्भिन्स गरेर सब गरेर त्यो काम भयो अस्ति हस्तान्तरणको काम पनि गर्यौँ हामीले लाल पूजाहरू दिएर जग्गा सरकारी जग्गा दिएर यस्ता खालका बस्तीहरू हामीले चाहिँ सम्पन्न भएर गइरहेका छौँ जस्तो लाभराको प्रसङ्ग उठाउनु भयो यहाँले बस्ती बन्यो हस्तान्तरण पनि भयो तर त्यहाँ चाहिँ मानिसहरू बस्नलाई चाहिँ खाने पानी छैन के छैन पूर्वाधार बिना नै बन्यो भन्ने खालको प्रतिक्रिया पनि सुन्यौँ पानी छ त्यहाँ पानी छ अझै थप पानीको व्यवस्थापन गर्नु पर्यो भनेर त्यहाँ 4-5 किलोमिटर अलि डिस्टेन्समा अर्को मूल पनि उहाँहरूले फेला पार्नु भएको छ र त्यो मूलबाट पानी ल्याउने ढंगले त्यसको योजनाहरू स्वीकृति भएर काम अगाडि बढिरहेको छ अहिले हामी त्यहाँको चाहिँ तपाईको चाहिँ ड्रेनेज सिस्टम अरू खालको पूर्वाधार सहितको काम गर्ने गरेर प्राधिकरणबाट कार्यक्रमहरू अगाडि बढाइसकेको अवस्था पनि छ र चाहिँ अब सँगसँगै के हो भन्दाखेरि उहाँहरू अहिलेको अब आफ्नो जुन घर हो त्यो घरमा कर्मश आएर बस्न थाल्नुहुन्छ शौचालयहरूको व्यवस्था छ पानीको पनि अहिले पानी छ तर अझै थप चाहिँ जनताहरू बस्दाखेरि अझै थप पानी चाहिँ चाहिने भयो भन्ने खालको कुरा सहितको व्यवस्था हो स्वास्थ्य चौकीको निर्माण भएको छ अनि त्यस्तै गरेर चाहिँ तपाईको चाहिँ त्यहाँ विद्यालयको निर्माण भएको छ उहाँहरू आफ्नो बालबच्चा पढाउनलाई अब यो कर्मश उहाँहरू बस्दै जाने अरू सुविधाहरू पनि व्यवस्थापन गर्दै जाने ढंगले जानुपर्छ भनेर हामीले अस्ति त्यो निष्कर्ष निकालेका छौँ सामूहिक ढंगले स्थानीय जनतासहित बसेर गाउँपालिकासहित बसेर त्यो गाउँपालिकाले समन्वय पनि गरिरहेछ त्यसमा अगाडि बढिरहेछ यो पुनर्निर्माण प्राधिकरणको टोटल बजेट चाहिँ कति हो कतिमा हामी यी सबै पुनर्निर्माण सम्पन्न गर्छौँ भन्ने हो टोटलमा 938 अरब बराबरको कार्यक्रम हो टोटल नेपालको पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि चाहिँ चाहिने आवश्यक पर्ने हामीले त्यसलाई के गर्यौँ भन्दाखेरि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाटै रिसोर्स परिचालन गरेर गर्नुपर्ने कार्यक्रम कति एउटा खाका बनायौँ त्यसपछि गैर सरकारी संस्थाहरूबाट गर्ने खालको एउटा खाका भयो अनि अरू विभिन्न चाहिँ सरकारका रेगुलर निकायहरू नियमित कार्यक्रम अन्तर्गत गर्नुपर्ने कार्यक्रमहरू के हुन् त्यसलाई छुट्यायौँ त्यो गर्दाखेरि 488 अरब बराबरको रकम बराबरको कार्यक्रम चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आफ्नो चाहिँ बजेटरी प्रोसेसबाट सरकारको बजेटरी प्रोसेसबाट प्राधिकरण मार्फत काम गर्ने गरेर हामीले अगाडि बढायौँ र अहिलेसम्ममा हामी 353 अरब बराबरको कार्यक्रमहरू चाहिँ यसको सबै कार्यान्वयन भइसकेको छ वा चाहिँ एक्सपेन्डिचर भइसकेको छ र बाँकीको निम्ति पनि कस्ते कुन चाहिँ रकम चाहिँ व्यवस्थापन गर्ने कहिलेसम्म काम सम्पन्न गर्ने वित्तीय व्यवस्थापन योजना के हो यो सबै कुराको हामीले तयारी गरेका छौँ त्यो अनुसार चाहिँ हामीले चाहिँ वित्तीय व्यवस्थापन योजना र कार्ययोजना स्वीकृति भएको छ अब त्यसरी चाहिँ काम हामी भनेको कामका लागि बजेटको अभाव तपाईलाई हुने छैन अभाव त वास्तवमा हामी अभावबाटै गुज्रेर यहाँसम्म आएका हौँ यदि म यो कुरा बताउँ तपाईँलाई पुनर्निर्माण प्राधिकरणले चाहिँ माग गरे अनुसारको पैसा प्राप्त हुन्थ्यो भनेदेखि आज तपाईँ हामी यहाँ बस्दाखेरि चाहिँ 1 वर्ष जति अगाडि नै पुनर्निर्माणको काम सिद्धिसकेको भनेर छलफल गरिराखेका हुन्थ्यौँ होला स्थिति त त्यो किनकि हाम्रो ठुलो स्केलको दात्री निकायले दिएको रकमभन्दा ठुलो स्केलमा नेपाल सरकारले रकम चाहिँ परिचालन गर्नुपर्ने चाहिँ कति करिब 2/3 बराबरको स्थिति भयो तर त्यति हुँदाहुँदै पनि हामीले स्रोतको व्यवस्थापन पनि गर्दै जाने यता निर्माणको काम पनि गर्दै जाने यो तरिकाले अगाडि बढेका छौँ र भविष्यको निम्ति यसको हस्तान्तरण योजनासहित यसको कार्ययोजनासहित वित्तीय व्यवस्थापन योजनासहित हामी समुद्र निकायलाई हस्तान्तरण गर्ने प्रक्रियामा लागिसकेका छौँ र हामी यो विश्वास गर्न सक्छौँ 78 पुस 10 गते यसको कार्यावधि सकिँदै गर्दा लगभग सबै पुनर्निर्माणको काम सकिनेछ मूलभूत रूपमा पुनर्निर्माणको काम सम्पन्न हुन्छ निजी आवासको कामलाई हामी चाहिँ सम्पूर्ण रूपमा चाहिँ सम्पन्न गर्नेछौँ त्यो बाहेक पनि अहिले मैले थुप्रै चाहिँ बनाएँ कुनै 85% कुनै 83% कुनै चाहिँ तपाईँको चाहिँ 84-85% को दरमा चाहिँ जुन कुरा बताएँ त्यो लेभलमा पुगेका कामहरू चाहिँ हाम्रो सम्पादन भएर जाने के अलिअलि कामहरू बच्छन् ती कामहरू सरकारका सम्बन्धित निकायहरूले त्यसलाई सम्पन्न गर्न सक्ने क्षमता हाम्रा सरकारका रेगुलर निकायहरूमा छन् त्यसले गर्दा पुनर्निर्माण प्राधिकरणलाई नै पर्खिराख्नुपर्ने वा यसलाई राखिराख्नुपर्ने अवस्था बन्ने छैन हस् कार्यक्रममा सहभागी भइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमको निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार